आफ्नो जिन्दगी आफैले बनाउनु पर्छ, अर्काले बनाइदिएर हुँदैन, अर्काले गरिदिएर हुँदैन, आफ्नो जिन्दगी आफै बनाउन, आफ्नो खुट्टा आफै उभिन। यस, गुड, भेरी नाइस, खत्तम, बाई बाई, टाटा, गुड बाई, गया। Hey guys, good morning. र खाना खाने बेला भइसकेको छ। हेर्नुहोस् खाना खान थालिसक्यो जिन्दा। यिनीहरूको आज छुट्टी बोल्दै कि एक्जाम हो नि तिमीहरूको। ओहो, लबठ्याएको खाना नि खाने हो म। आ मस्त पस्किने हुन्छ होइन बुवालाई है। ओके ल बुवालाई दिन खाना खाना हुन्छ। सोगाइजहरू म ठक्कसँगले आइसकेको छु चोक होइन, मम्मीलाई खाना लिएर आएको, मम्मी चाहिँ मस्त पछाडि सुतिरहनु भएको छ। र गाइज मेरो काम थियो एकदम, ब्याङ्कमा धेरै काम थियो होइन, आज एउटा चेक पनि निकालेँ, ब्याङ्कबाट पैसा हल्का निकाल्नु थियो त्यो निकालेँ होइन, मेरो पैसा होइन नि त फेरि उताबाट हालिदिनु भएको थियो, यता निकाल्दै यता दिने काम मात्र हो मेरो। र एकदमै गर्मीको तापक्रम एकदमै बढेको कारण म अहिले चिसो चिसो कोक खाँदैछु होइन, यो भएको कुन प्याक भन्छ भने नि यसलाई गाइज काका कोला। जिग्री प्याक, जिग्री जिग्री, दिस इज नयाँ जिग्री प्याक। बेसी को खाँदै बस्थ्यो, मम्मी उठ्नुहुन्छ अनि म जान्छु बाइक माग्छु, मामाको बाइक ऊ पर छ देख्नु पनि हो, त्यही हो मामाको बाइक। ल फाइनल गेस्ट म ठ्याक्क घर आइपुगेँ होइन, के ल्याएर यहाँ हेर्न सक्नुहुन्छ, के ल्याइदिएको छु यिनीहरूलाई। आँप ल्याएको छु, के हो भुजिया हो, यो के छ, यो भुजियाबाट फुटेको रहेछ, उसेको रहेछ, यो चाहिँ यति नै हो सामान हेर्न सक्नुहुन्छ। ओहो हो आँप गम कि गम दुईजनै यसरी गाजी खोइ कम्प्युटर हेर्दै चाहिँ त्यसको लगाइ जाब पनि आँप मुखबाङ हुन्छ खतरा। र गाजी म चाहिँ यो दारी काट्दिउँ भन्ने सोच्दैछु होइन, आज काट्दिउँ क्या हो यति चैत्य पारेर यसै भरे काट्न सक्छु। म नि खाइदिनु पर्यो अब एउटा मिठो आँप। आँप त पठाइदिनु भएको थियो कि तर सब बिग्रेको रहेछ नि, सब खोले अब गाईलाई बाख्रालाई पुरै फुलेको यत्रो गर्मीले यस्तो भएको छ आँपै सक्यो आँपै यस्तो यस्तो फुलेको छ नि गिलित गिलित पनि यहाँ हेर्न खोज्छ गिलित गिलित भएको यहाँ हेर्न आइज न हाफ खुलेको यहाँ हेर्दा खत्तम बाई बाई टाटा गुड बाई गया। यार पिचिक्क छिरो यार भेस्ट यहाँ लाग्यो यहाँ लाग्यो ला यहाँ नि फ्याल्दै हावा सब बिग्रेको यार राइट। तपाईँ आँप लागेको हल्का धोएर सुकाइदिइहालेको किनभने यो सुको भन्दा जाँदैन त्यसै कारणले धोएर सुकाइदिइहालेको यस्तो जाँगरिलो छ म सुकाइदिइहाल्छु। घाम लागेर एकदम सिक्स्टी भएको थियो भन्दा पनि पसिना पसिना भएको थियो होइन, अहिले चाहिँ हावा चल्नु थालेर पानी परेछ एकदम। ओहो हो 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 तर देखिएको छैन कसरी देखाउँ तपाईँहरूलाई म हल्का हल्का छिटाहरू उहु पानी परो बिस्कुन सुकाएको थियो यहाँ के सुकाएको थियो यहाँ भित्र ल्या मकै उताभित्र छ यतिर मस्त हेर्दैछन् टिभी हेर्दैछन् सो यता खोइ स्वरी काजी खोइ कता खै म चाहिँ ल्यापटप चलाउँदै छु होइन कहाँ छ ल्यापटप आमा मस्त यहाँ केक उठाउँदै हुन्छ टक्कसँगले केक होइन फेरि के उठाउँदै हुन्छ लुगाहरू पानी पर्यो नि त गर्मी छ एकदम पानी परेको छ हेर्नु त हावा त सर वा हुन्छ अब हाम्रो कृष्ण नाडी छ कहिले कृष्ण भन्न त कहिले हो कहिले हो हाम्रोमा सोमबार यही सोमबार होइन अर्को सोमबार कहिले भन्नुहुन्छ ठिक छ हाम्रो अनि कीर्तन नाडी छ मजा आउँछ कीर्तनको बेला चाहिँ। सो गाईजहरू घाँस काट्ने बेला आइसकेको छ आमा यहाँनिर आमा पसिना आएछ आमा के गर्नुहुन्छ तपाईँ एकदम मस्त काम गरिदिन्छ आँप पनि अब ठ्याक्कसँगले म जान्छु ट्याक्क घाँस लिएर आउँछु र यो खोले झिक्छु अब भोलिदेखि बाह्र सुरु होला भोलिदेखि बाह्र सुरु हुन्छ अनचित बाह्र त यस्तो मजाले पढ्ने हो नि होइन दिनको त्यस्तै पाँच छ घन्टा चाहिँ पढ्नै पर्छ होइन आमा पढेन भने केही छैन होइन जिन्दगीमा आफ्नो जिन्दगी आफैले बनाउनु पर्छ अर्काले बनाइदिएर हुँदैन अर्काले गरिदिएर हुँदैन आफ्नो जिन्दगी आफै बनाउन आफ्ना खुट्टा आफै उभिन। यस गुड भेरी नाइस मोटिभेसन स्पिक मोटिभेसनल स्पिच हालिदिइसक्नु भएको छ हाम्रो आमाले र म जान्छु त्यही स्पिच सुनेर म मोटिभेट भएर घाँस काट्न जान्छु सुरुमा अब किनभने गाईहरूलाई घाँसै दिनु पर्यो। सो गाइस फाइनली मैले आइसकेँ घाँस लिएर म त मरेँ पसिनै पसिना आएर सबै बदनभरि झन् पछाडि त पछाडि देखाइदिनु हो र न मेरो लाउनु त
नमस्ते बढाउँदै हुन्छ पछाडि देखिन्न एकदम पसिना गाईजहरूलाई अहो पसिनाले खलखली लु लो के हो यस्तो पसिना पसिनै पसिना भएर पसिना काडेर गरेको जिन्दगानी सही हुन्छ सही हुन्छ लु काम गर्नुपर्छ यसरी नै काम गर्नुपर्छ हामी पनि त्यसरी नै काम गर्थ्यौँ त्यस्तै हो अब रामानी मस्तै काम गर्दै हुन्छ होइन बढाउँदै हुन्छ ठिक छ म चाहिँ जे होस् घाँस लिएर आइहालेँ घाँस उपर राख्दैछु बोरामा हेर्न सक्नुहुन्छ एक बोरा ल ठिक छ गरले अर्को यस्तो लास्ट गरिदिन्छ नि यस्तो गर्मीमा गर्मी उस्तै छ फेरि पसिनै पसिना पसिनाको धारा बग्छ हातभरि लागेको छ खुट्टाभरि घाँसै घाँस छ यता के छ हिलो छ घाँस छ यहाँ पनि हातमा पनि घाँस है हाम्रो मिसनको एक्सर्साइज फेरि गर्न कस्तो हो खतरा गरिदिन्छ यस्तै गर्दा चाहिँ पेट घट्छ जहिले प्याक्स बनिन्छ एप्स प्याक्स तँकै खाना खाने बेला भइसक्यो अहिलेसम्म म मस्त चेस खेल्दै थिएँ होइन एकदम मजा आयो राम मस्त यिनीहरू खेल्दैछन् अब यिनीहरू कसैले खाना नै खाएको छैन मम्मी आइ आउने बेला भइसक्यो मैले चेस खेलेँ अहिले भनेपछि कति बजेको छ कति बज्यो त्यस्तै 9-10 बज्न आँट्यो 9:30 जति भएको छ उठाएको जाने खाना खाइदिइहाल्ने हो ल ठ्याक्क सबैले आमाले खाना पसिसक्नु अब सबैजनालाई ठ्याक्क खाने हो गाइजहरू अब म यहीँ हानिदिन्छु किनभने केही छैन त्यति साह्रो आज भयो मैले भयो यदि मन पर लाइक गरिदिनु च्यानल मनाइ हुन्छ सब्सक्राइब गरिदिनु ल मम्मी अब अहिले भर्तिर गरिदिनु च्यानलमा सब्सक्राइब गरिदिनु म फेरि आउँछु अर्को ब्लग लिएर टेक केयर बाई बाई सोकाइतिर अब यस्तै हुन्छ होइन अब इडिङ सिडिङ गर्न थाल्छु खाना खाएर म कस्तो बाधा किन चलेका हो किन चलेका तिमीहरू भातखाना उठिहाल्न लु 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 कता छिटो दुईजना ए दुईजना सोही त अघि खाना खाना गइसक्यो तिमीहरू हेर्दै बस खाने पछि सक्नु छिट जा छिट जा ल अब यति नै हुन्छ होइन म एकछिन गर्छु कस्तो बनाउनु नि थिएन भिडियो तिम्रो र मेरो कहानी कपना